नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल मङ्सिर महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला र यो भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो मङ्सिर महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको वृश्चिक राशि उपरको भ्रमणबाट। मङ्गल यो महिनाभरि नै वृष राशिमा गोचर गर्नेछन्। त्यसै गरी बुध वृश्चिक राशिमा 14 गतेसम्म र त्यसपछि धनु राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर स्वगृही भई मीन राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह वृश्चिक राशिमा 18 गतेसम्म र त्यसपछि धनु राशिमा भ्रमण गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन् भने राहु र केतु पनि क्रमशः मेष र तुला राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सभा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस मङ्सिर महिनाको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो मध्यम खालको समय रहनेछ। तपाईँको राशिको मालिक ग्रह मङ्गल ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा पहिलेदेखि नै द्वितीय स्थानमा नै गोचर गर्दैछ। द्वितीय स्थान बोली वचन बाणी पैतृक धन सम्पत्तिको स्थान, सञ्चित धन सम्पत्तिको स्थान भएकोले मङ्गल ग्रहले यहाँ बसेर तपाईँलाई मिश्रित फल दिनेछ। धन सम्पत्तिमा पनि तपाईँलाई मनज्ञ लाभ दिनेछ। पैतृक धन सम्पत्ति प्राप्त गर्नुहुनेछ। धन अनेक क्षेत्रबाट धन प्राप्ति त भइ नै रहनेछ। तथापि बोलीको स्थानमा मङ्गल ग्रह बस्दा तपाईँको बोलीमा केही कठोरता हुन सक्दछ, जसका कारणले इष्टमित्र आफन्त छरछिमेकीहरूसँग आफ्नो साथीभाइहरूसँग यो तपाईँको बोलीको कारणले गर्दा केही मतभेदहरू अवश्य पनि आइ नै रहनेछ। मङ्गल ग्रह द्वितीय स्थानमा गोचर गर्दा तपाईँको आँखामा पनि केही समस्याहरू अवश्य पनि आउनेछ भने मङ्गल ग्रहको दृष्टि तपाईँको ज्ञान स्थानमा रहने हुनाले तपाईँले हरेक कुराहरूमा छिटो निर्णय गर्नुहुन्छ। हतारको निर्णयले गर्दाखेरिमा केही गलत निर्णयहरू पनि यसले गराउन सक्दछ भने मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि अष्टमी स्थानमा पर्दैछ। अष्टमी स्थान दुर्घटना, चोटपटक, दुःख पीडा, मृत्युको स्थान भएको हुनाले र त्यहाँ सूर्य ग्रहको पनि महिनाको प्रारम्भदेखि नै गोचर रहने हुनाले सूर्यमाथि मङ्गल ग्रहको दृष्टि पर्दाखेरिमा दुवै ग्रह सूर्य र मङ्गल दुवै ग्रह अग्नि तत्त्वीय ग्रह र दुर्घटनाको स्थानमा रहने हुनाले तपाईँलाई अग्नि भय रहन सक्दछ। सूर्य ग्रह मृत्यु स्थानमै छ र मङ्गल ग्रहको दृष्टि सूर्यलाई परेको छ, जसका प्रभावले अग्नि भय रहन सक्ने, चोटपटक दुर्घटना हुन सक्ने, अङ्गभङ्ग हुन सक्ने सम्भावना पनि रहन्छ। अत्यन्तै ख्याल गर्नुहोला। मेसिनरीहरू चलाउँदै हुनुहुन्छ, तपाईँ सवारी यात्राहरू गर्दै हुनुहुन्छ भने चोटपटक लाग्न सक्छ। संयमित भएर अगाडि बढ्नुहोला। आफ्ना दैनिक क्रियाकलापहरूमा पनि तपाईँ सुरक्षित भएर अगाडि बढ्नुहोला। सूर्य ग्रह अष्टमी स्थानमा गोचर गर्दा तपाईँको इज्जतमान प्रतिष्ठामा हानि अवश्य पनि हुनेछ। विद्यार्थी वर्गका लागि पनि यो तपाईँको ज्ञान स्थानको मालिक भएर सूर्य ग्रह अष्टमी स्थानमा गएर गोचर गर्दैछ, जसका कारणले तपाईँको बौद्धिकतामा यसले क्षति गर्न सक्दछ। विद्यार्थी वर्गले कुनै महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने त्यो परीक्षाहरूमा तपाईँले भने जतिको तपाईँको आफ्नो क्षमता अनुसारको प्रस्तुति गर्न नसक्ने अवस्थामा तपाईँलाई पुर्याउँछ। सन्तान पक्षसँग पनि केही मतभेदहरू अवश्य पनि रहन सक्दछन्। सन्तानमा पनि केही बाधा व्यावधानहरू अवश्य पनि भइ नै रहनेछ भने तपाईँ यदि गर्भवती महिला हुनुहुन्छ अर्थात् तपाईँको श्रीमती गर्भवती हुनुहुन्छ भने आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुपर्ने अवस्था तपाईँलाई आएको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूका लागि पनि सरकार पक्षबाट तपाईँलाई केही अवगालहरू आउन सक्दछ। ख्याल गर्नुहोला। सरकारीमा नभइकन तपाईँ यदि प्राइभेटमै भए पनि जागिर गर्दै हुनुहुन्छ भने तपाईँको कर्मथलोमा तपाईँलाई अप्ठ्यारोमा पार्ने तत्त्वहरू सक्रिय रहन सक्दछन्। अत्यन्तै सतर्क र चनाखो भएर तपाईँ आफ्ना दैनिक कामहरूमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी महिनाको प्रारम्भदेखि नै शुक्र र बुध ग्रह पनि तपाईँको राशिदेखि अष्टमी स्थानमै पीडा स्थानमै गोचर गर्दैछन्। शुक्र ग्रह स्त्रीको कारक ग्रह भएकोले मेष राशिका तपाईँ जति पनि विशेष गरी पुरुष वर्गहरू हुनुहुन्छ तपाईँहरूले स्त्रीबाट हानि बेहोर्नुपर्ने हुन सक्दछ। आफ्नो चारित्रिक गुणलाई चाहिँ अलि सुरक्षित राख्नुहोला।
क्लिन राख्नु होला। अन्यथा तपाईँ यदि आफ्नो चरित्रमा कमजोर हुनुभयो भने तपाईँ महिला पक्षबाट चाहिँ केही हानि नोक्सानी बेहोर्नुपर्ने अवस्थामा हुनुहुन्छ। तपाईँको आफ्नो पारिवारिक दाम्पत्य जीवनमा पनि केही खटपटहरू भने अवश्य पनि आइरहनेछन्, सम्हाल्नु होला। त्यसै गरी बुध ग्रह तपाईँको राशिको लागि 6औं घरको शत्रुको घरको मालिक भएर अष्टम स्थानमा बस्नु त राम्रो थियो, शत्रु हन्तायुग त थियो, तपाईँलाई विपरीत राजयोगमा त थियो। तथापि विद्यार्थी वर्गका लागि जो शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि पनि तपाईँको बौद्धिकतामा केही क्षति आउन सक्दछ। आफ्नो बौद्धिकता हुँदाहुँदै गलत निर्णयहरू गराउन सक्दछ। विशेष गरी व्यापारी बुध ग्रह कमजोर हुँदाखेरिमा व्यापारी वर्गहरूका लागि केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। तपाईँको व्यापार व्यवसायमा हानि हुन सक्दछ, झमेलाहरू आउन सक्दछन्। व्यापारिक निर्णय गर्दाखेरिमा तपाईँले संयमित भएर निर्णय गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँले गरेका निर्णयहरू सबै गलत साबित हुन सक्दछन्। भने महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ वाणिज्य क्षेत्रमा रहनुभएका व्यक्तिहरूले पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। 14 गते पछाडि बुध ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। तसर्थ तपाईँले जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरू, व्यापारिक लगानीहरू गर्दै हुनुहुन्छ, यो बुध ग्रह भाग्य स्थानमा गोचर गरेपछि 14 गते पछाडि मात्रै तपाईँको लागि राम्रो समय रहनेछ। भने शुक्र ग्रह 18 गते पछाडि तपाईँको भाग्य स्थानमा गोचर गर्दैछ। तसर्थ 14 गते पछाडि बुधको सकारात्मक प्रभाव तपाईँलाई रहनेछ भने 18 गते पछाडि शुक्र ग्रहको तपाईँलाई सकारात्मक प्रभाव रहनेछ। यो शुक्र ग्रह भाग्य स्थानमा जाँदा तपाईँलाई स्त्रीबाट लाभ हुनेछ भने विपरीत लिङ्गीबाट पनि लाभ हुन सक्दछ। भने विशेष गरी तपाईँ कला, सङ्गीत, साहित्य क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि भने यो भाग्य स्थानमा शुक्र ग्रह र बुध ग्रहको लक्ष्मीनारायण राजयोग रहँदाखेरिमा अत्यन्तै लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि सफलताको समय रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो महिना मङ्सिर महिनाको उत्तरार्धभन्दा पूर्वार्ध अत्यन्तै लाभदायक समय रहनेछ। पहिलो त तपाईँको शिरमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई जल्दबाजीको शिकार भने अवश्य पनि बनाउनेछ। हरेक कुराहरूमा तपाईँ शीघ्र निर्णय गर्नुहुनेछ, जसका कारणले केही हानि नोक्सानी तपाईँले बेहोर्नु पर्ने हुन सक्दछ। भने तपाईँलाई यो मङ्गल ग्रहको गोचरले केही आक्रोशित पनि बनाउन सक्दछ, केही घमण्डी जस्तो पनि देखाउन सक्दछ। आफ्नो स्वभावलाई संयमित गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको राशिमा बसेको मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि सुख स्थानमा, चतुर्थ स्थानमा रहने हुनाले तपाईँ जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। मङ्गल ग्रह जग्गा जमिनको भूमिपुत्र, जग्गा जमिनको कारक ग्रह र उसको दृष्टि मित्र ग्रहको दृष्टि रहनेछ। मित्र ग्रही दृष्टि चतुर्थ स्थानमा रहने हुनाले जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। यो तपाईँको लागि लाभदायक समय रहनेछ। भने आमासँग केही मतभेदहरू रहन सक्दछ, आमाको स्वास्थ्यमा पनि केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। भने पारिवारिक कलह पनि यसले बनाउन सक्दछ, यो कुरामा पनि तपाईँ ख्याल गर्नुहोला। त्यसै गरी मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि सप्तम स्थानमा, जहाँ सूर्य, बुध र शुक्र महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। अब सूर्य ग्रह उप जब मङ्गल ग्रहको दृष्टि पर्छ त्यहाँनिर अग्नि भयको सम्भावना रहन सक्दछ। यो पनि सप्तम घरमा रहनेछ। सप्तम घर श्रीमान श्रीमतीको घर, दाम्पत्य जीवनको घर, जहाँ सूर्यको गोचरले नै दाम्पत्य जीवनलाई खराब गराउन सक्दछ। भने मङ्गलको दृष्टि ले त्यो दाम्पत्य जीवनलाई चाहिँ झन् खराब गराउन सक्दछ। आफ्नो दाम्पत्य जीवनको, पारिवारिक जीवनको विशेष ख्याल गर्नुहोला। श्रीमान श्रीमती बीच आत्मीयता बनाइरहनु होला, अन्यथा यसले केही विच्छेदात्मक अवस्था पनि सिर्जना गर्न सक्दछ। भने व्यापार व्यवसायको लागि यो अत्यन्तै फलदायक समय रहनेछ। सूर्य ग्रह महिनाको प्रारम्भदेखि नै सप्तम स्थानमा, व्यापार स्थानमा गोचर गर्दैछ, जसका कारणले व्यापारी वर्गको लागि अत्यन्तै लाभदायक समय रहनेछ। बुध ग्रह र शुक्र ग्रह पनि यही व्यापारी स्थानमा नै रहने हुनाले यो व्यापारी वर्गका लागि सर्वाधिक शुभ फलदायक समय रहनेछ। जति पनि तपाईँले व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, पहिलेदेखि नै पेन्डिङ रहेका जुन व्यापारिक कर्महरू छन् तपाईँका, ती सबै कर्महरू तपाईँले यो समयमा सुचारू गर्न सक्नुहुनेछ। नयाँ लगानी गर्न सक्नुहुनेछ। आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि पनि शुक्र ग्रहको प्रभावले अत्यन्तै लाभदायक अवस्थामा तपाईँलाई पुर्याउनेछ। त्यसै गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो सूर्य ग्रहको प्रभावले एकदमै राम्रो समय आउनेछ। व्यापार सरकारी लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। उन्नति प्रगति हुनेछ।
प्रमोसन प्राप्त गर्न सक्नुहुनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले चाहे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले सरकारी जागिरको लागि परीक्षा दिनुभएको छ र यो समयमा परीक्षा आउँदैछ भने त तपाईँलाई 100% तपाईँको नाम निस्किने सम्भावना रहनेछ। त्यसै गरी शुक्र ग्रह र बुध ग्रह यो व्यापारी स्थानमा श्रीमतीको स्थानमा रहने हुनाले विशेष गरी पुरुष वर्गका व्यक्तिहरूलाई स्त्री पक्षबाट लाभ रहनेछ। जति पनि तपाईँले आफ्ना दैनिक कामहरू र व्यापारिक कामहरू स्त्री पक्षसँग सम्झौताहरू गर्दै हुनुहुन्छ भने त्यो स्त्री पक्षसँग गरेका कामहरू स्त्रीसँगको सहकार्यमा गरेका कामहरूबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। तथापि 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी अष्टम स्थानमा गोचर गर्ने हुनाले यो 14 गते पछाडि र 18 गते पछाडिको समय भने तपाईँको लागि अलिक नकारात्मक नै रहनेछ। विशेष गरी यो गीत सङ्गीत कलाकारिता व्यापारिक क्षेत्रमा रहनुभएका व्यक्ति र पुरुष वर्गहरूले स्त्री पक्षसँगबाट गर्ने जति पनि कारोबारहरू हुन्छ त्यसमा चाहिँ तपाईँले केही हानि नोक्सानी बेहोर्नुपर्ने हुन सक्दछ। त्यसै गरी तपाईँको शिरमा बसेको मङ्गल ग्रहको दृष्टि पनि अष्टम घरमा नै रहने हुनाले त्यो चोटपटक दुर्घटनाको घर पनि रहेको हुनाले तपाईँको वृष राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो महिनामा तपाईँलाई केही चोटपटकका साथसाथै शरीरमा अपरेसन गर्नुपर्ने अवस्थामा पनि पुर्याउन सक्दछ। त्यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो मध्यम खालको समय रहनेछ। पहिलो त तपाईँको राशिको मालिक ग्रह बुध ग्रहराज सूर्य र शुक्रसँग युति बनाएर तपाईँको राशिदेखि 6ठौँ स्थानमा गोचर गर्दैछन्। 6ठौँ स्थान रोग ऋण शत्रु दुर्घटना मुद्दा मामिलाको स्थान भएको हुनाले यी यस्ता कुराहरूमा तपाईँलाई केही सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्दछ। सूर्य ग्रह 6ठौँ स्थानमा गोचर गर्दा अग्नि भय हुन सक्दछ। चोटपटकको सम्भावना पनि त्यति नै रहनेछ। संयमित रहनुहोला। मेसिनरीहरू चलाउनुहुन्छ, सवारी साधनमा यात्रा गर्नुहुन्छ भने अलिक सुरक्षित भएर अगाडि बढ्नुहोला। सरकारी र जागिरमा रहनुभएका व्यक्तिको लागि पनि केही अब्जसहरू आउन सक्दछ। कर्मथलोमा तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि बुध ग्रह जब अष्टम स्थानमा 6ठौँ स्थानमा गोचर गर्छ तब व्यापारमा परेशानी हानि को सामना गर्नुपर्ने हुन सक्दछ भने तपाईँलाई अत्याधिक ऋणी बनाउनेछ। तपाईँलाई ऋणको समस्याले पनि त्यति नै सताउनेछ। त्यसै गरी गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिका लागि पनि यो शुक्र ग्रह 6ठौँ स्थानमा हुँदाखेरिमा केही अप्ठ्यारो परिस्थिति भने अवश्य पनि आउनेछ। अब्जसहरू आउन सक्दछ। शुक्र ग्रह 6ठौँ स्थानमा हुँदा विशेष गरी पुरुष वर्गलाई स्त्री पक्षबाट हानि हुन सक्दछ। शुक्र र बुध ग्रहको प्रभावले तपाईँको पेट सम्बन्धी समस्याहरूमा आउन सक्दछ। मूत्रसँग सम्बन्धित समस्याहरू गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू पनि आउन सक्दछ भने सूर्य ग्रहको प्रभावले तपाईँलाई अग्नि भय र चोटपटकको समस्या अघि नै भनिसकेँ त्यस्ता समस्याहरू रहन सक्दछन्। विशेष ख्याल गर्नुहोला। 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि सप्तम स्थानमा व्यापार व्यवसायको स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गर्ने हुनाले व्यापारी वर्गका लागि अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि 14 गते अगाडि भने अत्यन्तै नकारात्मक समय थियो भने 14 गते पछाडि अत्यन्तै सकारात्मक समय आउनेछ। तपाईँले आफ्नो बौद्धिकता प्रस्तुतिकरण गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय विस्तार गर्न सक्नुहुनेछ। शुक्र ग्रहको प्रभावले तपाईँ गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। यो 18 गते पछाडिको समयमा भने श्रीमान श्रीमती बिचको सामिप्यता पनि बढेर जानेछ। आत्मीयता बढेर जानेछ। माया ममता स्नेह बनि नै रहनेछ। टाढा हुनुहुन्छ श्रीमान श्रीमती भने अब यो शुक्र ग्रहको प्रभावले 18 गते पछाडि तपाईँको भेट गराउनेछ, मिलाप गराउनेछ। विपरीत लिङ्गीसँगको साथ र सहयोगले तपाईँलाई हरेक क्षेत्रमा उन्नति प्रगतिको बाटोमा डोर्याउनेछ। त्यसै गरी तपाईँको राशिदेखि 12औँ स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई झिना मसिना विवादमा भने फसाइरहनेछ। एकपछि अर्को विवादमा फसाइरहनेछ। सामान्यभन्दा सामान्य विषयमा पनि तपाईँ ठुलोभन्दा ठुलो कानुनी झमेलामा फस्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ भने चोटपटकको सम्भावना पनि रहन सक्दछ। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा तपाईँ विदेशमा नै हुनुहुन्छ भने यस्ता व्यक्तिहरूको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ केही छिटफुट घटनाहरू बाहेक तपाईँको लागि यो सर्वाधिक शुभ फलदायक समय रहनेछ।
तपाईको राशिदेखि पञ्चम स्थानमा सूर्य बुध र शुक्र ग्रहको त्रिग्रही युति त्यो पनि ज्ञान स्थानमा अकस्मात धनलाभको स्थानमा रहने हुनाले तपाईलाई अत्यन्तै लाभदायक अवस्थामा पुर्याउनेछ। पहिलो त तपाईको ज्ञान स्थानमा यो गोचर रहने हुनाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। विशेष गरी विद्यार्थी वर्गका लागि यो सर्वाधिक शुभ फलदायक समय रहनेछ। विद्यार्थी वर्गले आफ्नो क्षमताभन्दा माथि गएर आफ्नो शैक्षिक प्रस्तुतिकरण गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। बुध ग्रह व्यापारको कारक ग्रह गएर ज्ञान स्थानमा गोचर गर्दैछ, अकस्मात धनलाभको स्थानमा गोचर गर्दैछ भने तपाईले व्यापारमा आफ्नो बौद्धिकता प्रयोग गरेर दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो व्यापार विस्तार गर्न सक्नुहुनेछ। व्यापारिक ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ। ठुल्ठुला व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ, जसका कारणले तपाईले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। त्यसै गरी शुक्र ग्रह गीत सङ्गीत कलाकारिता फिल्मी जगतको कारक ग्रह भएर तपाईको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा तपाईको कलाकारितामा यसले बौद्धिकता थपिदिनेछ, जसका कारणले तपाईको कलाकारिताको प्रशंसा हुनेछ। समाजले तपाईको कलाकारिताको र बौद्धिकताको खोजी गर्नेछ। अत्यन्तै लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी शुक्र ग्रह स्त्रीको कारक ग्रह भएकोले विशेष गरी पुरुष वर्गले स्त्री मार्फत गरिएका जति पनि कामहरू हुन्छन् त्यस्ता कामहरूमा अर्थात् स्त्रीको साथ र सहयोगमा गरिएका कामहरूमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ आफूले जति पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ स्त्री पक्षलाई अगाडि लगाएर तपाईँ अफिस चलाउँदै हुनुहुन्छ, तपाईँको अफिसमा कुनै महिला कर्मचारी हुनुहुन्छ भने ती महिला कर्मचारीहरूलाई अगाडि सारेर तपाईँले काम गर्न सक्नुहुनेछ। उहाँहरूलाई जिम्मेवारी दिन सक्नुहुनेछ। अथवा तपाईँ घरायसी कामहरू गर्दै हुनुहुन्छ भने पनि घरमा आफ्ना दिदीबहिनीहरू जुन महिला वर्गहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडि लगाएर तपाईँले कामहरू गर्न सक्नुहुनेछ। यस्ता कामहरूबाट तपाईँलाई अत्यन्तै लाभ प्राप्त भइ नै रहनेछ। तथापि यो सूर्य ग्रह सन्तान घरमा गोचर गर्दाखेरि सन्तानसँग वैचारिक रूपमा केही मतभेदहरू भने अवश्य पनि हुनेछन्। तथापि सूर्य ग्रह सन्तान घरमा रहँदा सन्तानको उन्नति प्रगति बनाइरहनेछ भने बुध र शुक्र ग्रहले सन्तान पक्षको बौद्धिकतामा वृद्धि गर्नेछ। उनीहरूको उन्नति प्रगति शैक्षिक उन्नति प्रगति विशेष गरी यो शैक्षिक उन्नति प्रगतिमा चाहिँ वृद्धि गर्नेछ। त्यसै गरी यो पञ्चम स्थान भनेको प्रेमी प्रेमिकाको स्थान पनि रहने हुनाले प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। यद्यपि सूर्य ग्रहले केही मतभेदहरू अवश्य बनाउला अथवा तपाईँलाई केही टाढा अवश्य पनि राख्ला। सूर्य ग्रह विच्छेदात्मक ग्रह भएकोले भौतिक रूपमा तपाईँहरू केही टाढा रहनु पर्ला, तथापि उहाँहरूको बौद्धिकता साथ सुझाव चाहिँ तपाईँलाई बनिरहनेछ। 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 6औं स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई केही स्वास्थ्यमा परेशानीहरू अवश्य पनि आइरहनेछ। विशेष गरी पेट सम्बन्धी स्वास्थ्य समस्याहरू, एलर्जी, छाला, दाँत जन्ने समस्याहरूले तपाईँलाई सताउनेछ भने शुक्र ग्रह 6औं घरमा गोचर गर्दाखेरिमा पुरुष वर्गलाई यो 18 गते पछाडि स्त्री पक्षबाट केही हानि हुन सक्दछ। त्यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। श्रीमान श्रीमती बीच केही मतभेदहरू रहन सक्दछ। शुक्र ग्रह श्रीमान श्रीमती को कारक ग्रह भएकोले त्यहाँ 6औं स्थानमा गोचर गर्दाखेरिमा केही दाम्पत्य जीवनमा केही अप्ठ्यारो परिस्थिति पनि अवश्य पनि आउन सक्दछ। त्यसै गरी यो 6औं स्थानमा शुक्र ग्रह बस्दाखेरिमा र बुध ग्रह पनि 6औं स्थानमा आउँदाखेरिमा व्यापारी वर्गका लागि पनि त्यो व्यापारिक परेशानीहरू झमेलाहरू भने अवश्य पनि आइ नै रहनेछन्। त्यस्ता झमेलाहरूलाई चिर्दै तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी मङ्गल ग्रह तपाईँको राशिदेखि आय स्थानमा गोचर गर्दैछ। अब यो आय स्थानमा गोचर गरेको मङ्गल ग्रहले त तपाईँलाई हरेक क्षेत्रबाट आम्दानी बनाइरहनेछ। तपाईँलाई नै थाहा नहुने गरी कुन कुन क्षेत्रबाट कहाँबाट मलाई आम्दानी भइराखेछ त्यस्तो अवस्थामा तपाईँलाई पुर्याइदिनेछ। आम्दानी अत्याधिक धेरै आम्दानी भइरहनेछ भने मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि 4थ स्थानमा 2य स्थानमा बोलीको घरमा रहने हुनाले तपाईँको बोलीमा केही कठोरता अवश्य पनि आउनेछ। इष्टमित्र आफन्तहरूसँग केही मतभेदहरू अवश्य रहनेछन् भने मङ्गल ग्रहको दृष्टि शुक्र ग्रहसँगमा रहँदाखेरिमा स्त्री पक्षसँग तपाईँको केही चारित्रिक दोषहरू रहन सक्दछन्। आफ्नो चरित्रलाई चाहिँ एकदमै क्लिन राख्नुहोला, अन्यथा तपाईँलाई केही चारित्रिक दोषको त्यो विवादको सामनामा पनि गर्नुपर्ने अवस्थामा ल्याउन सक्दछ भने सूर्य ग्रहलाई मङ्गल ग्रहको दृष्टि रहँदाखेरिमा केही अग्नि भयहरू भने अवश्य पनि भइ नै रहनेछन्। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुहोला। सिंह राशि सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सर्वाधिक शुभ फलदायक समय रहनेछ यो महिना।
र 12 राशिमध्ये कुनै राशि छ सर्वाधिक शुभ फलदायक भने यो तपाईँको राशि रहनेछ सिंह राशि। तपाईँको राशिको मालिक ग्रह सूर्य ग्रह बुध र शुक्र ग्रहसँगको युतिमा तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा रहनेछ। यो चतुर्थ स्थानमा सुख स्थानमा सूर्य ग्रहको गोचरको प्रभावले तपाईँलाई घर परिवारबाट अलिकति टाढा जानुपर्ने अवस्था भने अवश्य पनि ल्याउनेछ। आमासँग अलिकति टाढा रहनुपर्ने अवस्था, आमाको स्वास्थ्यमा केही कमजोरी रहने अवस्था त अवश्य पनि ल्याउनेछ। तथापि शुक्र र बुध पनि सँगै रहने हुनाले आमाको सामिप्यतालाई यसले टाढा रहन दिने छैन भने आमाको माया साथ र सहयोग प्राप्त भइ नै रहनेछ। सुख प्राप्त हुनेछ। भौतिक सुख सुविधाका सामानहरू तपाईँ खरिद गर्न सक्नुहुनेछ भने जग्गा जमिन तपाईँको व्यक्तित्व नै जग्गा जमिनको घरमा रहने हुनाले र मङ्गल ग्रहको दृष्टि पनि रहने हुनाले तपाईँले जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। यो मङ्सिर महिनामा मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँले ठुलो सानो धेरै थोरै जति सक्नुहुन्छ आफ्नो क्षमता अनुसार जग्गा जमिन खरिद गर्नुहोला। यो तपाईँलाई जग्गा जमिन खरिद गराउने समय आएको छ। त्यसै गरी तपाईँको पारिवारिक आत्मीयता पनि यो शुक्र ग्रहको कारणले बढाइरहनेछ। मिष्टान्न भोजनको अवस्थामा पनि तपाईँलाई पुर्याउन सक्दछ। भोज भतेरहरू पनि तपाईँ सामेल रहनुहुनेछ। त्यसै गरी सूर्य ग्रह तपाईँको राशिको मालिक नै ग्रह नै हो, केन्द्रमा रहनेछ, जसका कारणले तपाईँ यदि सरकारी जागिरमा रहनुहुनेछ, सरकारी लाभको पदमा रहनुभएको छ, राजनीतिमा रहनुभएको छ भने तपाईँको लागि यो अत्याधिक शुभ फलदायक समय रहनेछ। राजनीतिका व्यक्तिको लागि त सूर्य जनताको घरमा छ। मङ्सिर महिनामा चुनाव हुँदैछ। तपाईँ यदि राजनीतिक व्यक्तित्व हुनुहुन्छ, तपाईँ चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने तपाईँ हार्ने त सम्भावना नै छैन। तपाईँलाई जनताको साथ र सहयोग बनाइरहनेछ। जनताले तपाईँलाई पूर्ण रूपमा समर्थन गर्नेछन्। त्यसै गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि पनि तपाईँले सरकारी लाभ प्राप्त गरिरहनुहुनेछ। सरकारबाट तपाईँले थप सुविधाहरू प्राप्त गर्नु सक्नुहुनेछ, पुरस्कार प्राप्त गर्नु सक्नुहुनेछ। तपाईँको सरकारी जागिरमा पदोन्नति हुन सक्दछ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ, सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने यो समयमा तपाईँले सरकारी जागिर भनेअनुसारको जागिर प्राप्त गर्न सक्नुहुनेछ। यदि सरकारी जागिरमा हुनुहुन्न, तपाईँ बाहिरी प्राइभेट क्षेत्रमै रहनुभएको छ भने पनि तपाईँको कर्मथलोमा तपाईँको कामको प्रशंसा हुनेछ। तपाईँका उच्च पदस्थ कर्मचारीले तपाईँको कामको, तपाईँको कार्यक्षमताको, कार्यकुशलताको प्रशंसा गर्नेछन्, तपाईँलाई प्रमोसन दिलाउनेछन्। त्यसै गरी व्यापारी वर्गका लागि पनि यो सुख स्थानमा बुध ग्रहको गोचरका कारणले केन्द्रको बुध ग्रहले तपाईँको व्यापार व्यवसायमा वृद्धि गराउनेछ। व्यापारिक लगानी गर्न सक्नुहुनेछ, व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। जस्ता सम्झौताहरू जहाँ तपाईँ आफू माथि पर्ने गरी व्यापारिक सम्झौता गरेर त्यसले अनन्तकालसम्म तपाईँलाई लाभ दिइ नै रहनेछ भने गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि यो शुक्र ग्रहको प्रभावले अत्यन्तै लाभ दिनेछ। तपाईँले आफ्नो वास्तविक क्षमताभन्दा माथि गएर कलाकारिता प्रस्तुत गर्न सक्नुहुनेछ। विशेष गरी शुक्र ग्रहको प्रभाव, जब शुक्र ग्रह बलियो हुन्छ, दिशाबली पनि रहनेछ। यस्तो अवस्थामा पुरुष वर्गका लागि पनि स्त्री पक्षबाट अत्यन्तै लाभ प्राप्त भइ नै रहनेछ। तपाईँले गर्ने हरेक कामहरूमा स्त्री पक्षलाई अगाडि सारेर आफ्ना कामहरू गर्नुभयो भने त्यस्ता कामहरूबाट तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञानी स्थानमा गोचर गर्दैछन्। अब यो राशि परिवर्तन पनि तपाईँको लागि अत्यन्तै फलदायक रहनेछ। बुध ग्रह र शुक्र ग्रह दुवै ज्ञानका कारक ग्रहहरू ज्ञानी स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको व्यक्तित्व नै यस्तो बनेर आउनेछ कि तपाईँ समाजमा बौद्धिक व्यक्तित्वको रूपमा परिचित हुनुहुनेछ। तपाईँ जहाँ जानुहुनेछ त्यो ज्ञानको ज्योतिले त्यो ठाउँ नै उज्जवल बनाउनेछ। मान्छेले तपाईँलाई इज्जत दिनेछन्, मान सम्मान दिनेछन्। तपाईँको व्यक्तित्वमा यसले एकदमै तपाईँको व्यक्तित्व विशाल बनाउनेछ। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँले आफ्नो वास्तविक बौद्धिकताभन्दा पनि माथि गएर आफ्नो शैक्षिक स्तर कायम गर्न सक्नुहुनेछ। शैक्षिक तपाईँले प्रस्तुतिकरण गर्न सक्नुहुनेछ भने व्यापारी वर्गको लागि त मैले अघि नै भनिसकेँ, यो बुध ग्रह जब बलियो अवस्थामा रहन्छ व्यापारी वर्गका लागि र विद्यार्थी वर्गका लागि अत्यन्तै लाभदायक अवस्थामा पुर्याउनेछ। यो स्थान प्रेम प्रसङ्गको स्थान रहने हुनाले प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान स्थान पनि भएको हुनाले सन्तानको उन्नति प्रगति हुनेछ। सन्तानको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। यदि तपाईँ सन्तान प्राप्तिको खोजीमा हुनुहुन्छ भने विद्वान पुत्री प्राप्तिको संयोग आएको छ। यदि तपाईँले सन्तान प्राप्तिको लागि योजना बनाउँदै हुनुहुन्छ भने अहिले गरिएको योजनाबाट तपाईँलाई भविष्यमा अत्यन्तै बौद्धिक र सुन्दर
पुत्री प्राप्त हुने छिन्। त्यसै गरी तपाईँको राशिदेखि दशम स्थानमा मङ्गल ग्रहको गोचर छ। मङ्गल ग्रह तपाईँको भाग्यको मालिक भएर कर्म घरमा गोचर गर्दैछ। धर्म कर्माधिपति राजयोग बनाएको छ। जब मङ्गल ग्रह दशम स्थानमा गोचर गर्छ, मङ्गल दिशाबली हुन्छ, जसका कारणले अत्यन्तै तपाईँको नेतृत्व क्षमतामा यसले वृद्धि गरेर आउनेछ। तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँको नेतृत्व तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी जागिरबाट पनि तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। यति हो, तपाईँले अलिकति आफ्नो कर्ममा आफूले गरेको निर्णयमा चाहिँ अलिकति संयमता धैर्यता भने अवश्य पनि अपनाउनु पर्ने हुनेछ। अन्यथा हतारमा गरिएको कारणले तपाईँलाई केही अप्ठ्यारो परिस्थितिमा भने अवश्य पनि धकेल्नेछ। कन्या राशि। कन्या राशिका लागि पनि यो अत्यन्तै लाभदायक समय नै रहनेछ। तपाईँको राशिको मालिक ग्रह बुध ग्रह तपाईँको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा, पराक्रम स्थानमा ग्रहराज सूर्य र शुक्र ग्रहसँगको गोचरमा रहनेछ। अब यो पराक्रम घरमा तीनवटा ग्रहहरूको युति भनेको तपाईँलाई पराक्रम गर है भाइ, पराक्रम गर भनेको छ। भन्नको मतलब तपाईँ जति धेरै पराक्रम गर्नुहुन्छ, तपाईँले आफूले गरेको पराक्रमको परिश्रमको पूर्ण रूपमा तपाईँले फल प्राप्त गर्नुहुनेछ। यो तेस्रो घरमा, पराक्रम घरमा जति ग्रहहरू बस्छन्, तपाईँलाई मेहनत नगरिकन चाहिँ केही पनि हुनेवाला छैन। जति मेहनत गर्नुहुन्छ त्यति तपाईँको भाग्यमा वृद्धि हुनेछ। सूर्य ग्रह पनि पराक्रम घरमा गोचर गर्दैछ, अवश्य पनि तपाईँ पराक्रमी हुनुहुनेछ, भन्नुपर्नेछ। बुध ग्रह व्यापारको मालिक ग्रह बुध ग्रह व्यापारी पराक्रम स्थानमा गएको छ। तपाईँको व्यापारिक क्षेत्रमा पनि अलिकति बढी पहिलाको भन्दा अलिक केही कडा परिश्रम चाहिँ तपाईँले गर्नुपर्ने हुनेछ। तर डराउनु पर्दैन। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको फल तपाईँले भविष्यमा प्राप्त गर्नु नै हुनेछ। तसर्थ तपाईँले पराक्रमबाट मेहनतबाट डराउनु भएन। जति मेहनत गर्नुहुन्छ, जति पराक्रम गर्नुहुन्छ त्यसको 100% फल तपाईँले प्राप्त गर्नुहुनेछ निकट भविष्यमा नै। तथापि सूर्य ग्रह जब यो तेस्रो घर पराक्रम घर भए तापनि यो भाइ बहिनी साथीभाइ सङ्गीहरूको घर पनि भएको हुनाले अब यहाँ सूर्य ग्रह हुँदाखेरिमा आफ्ना दाजुभाइहरूसँग, आफ्ना साथीहरूसँग, भाइ समानका साथीभाइहरूसँग केही मतभेदहरू हुन सक्दछन्। तपाईँलाई छोटा तथा लामा दूरीका यात्राहरू पनि गराउन सक्दछ। सूर्यको प्रभावले यात्रामा केही परेशानीहरू भने अवश्य हुन सक्थ्यो भने बुध र शुक्र ग्रह पनि सँगै रहेको हुनाले सुरुमा केही बाधा व्यवधान परेशानीहरू भए तापनि तपाईँ जुन कामको लागि सफलताको लागि यो यात्रामा निस्किनु भएको छ, सुरुमा परेशानीका बावजुद पनि तपाईँले त्यस्ता यात्राबाट लाभ नै प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी 14 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि सुख स्थानमा र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी राशिदेखि सुख स्थानमा गोचर गर्दैछ। तपाईँको व्यक्तित्वको मालिक बुध ग्रह जब सुख स्थानमा गोचर गर्छ, तपाईँको व्यक्तित्व शौकिन बनाउनेछ। शुक्र ग्रहले तपाईँलाई एकदम भौतिक सुख सुविधाको भोगी बनाउनेछ। यो सुख स्थान हो। केही श्रृङ्गार पटारका सामानहरू तपाईँ खरिद गर्न सक्नुहुनेछ। भौतिक विलासिताका सामानहरू तपाईँ खरिद गर्न सक्नुहुनेछ भने बुध ग्रहको प्रभावले जग्गा जमिनहरू पनि तपाईँले खरिद गर्न सक्ने सम्भावना त्यति नै रहेको छ। शुक्र ग्रहले मिष्टान्न भोजनहरूको पनि तपाईँलाई सुख दिनेछ। पारिवारिक हुनसक्छ, पारिवारिक जमघटहरू, यो सुख स्थान आमाको स्थान भएको हुनाले पारिवारिक जमघट र मिष्टान्न भोजनहरूको सम्भावना पनि त्यति नै ल्याएको छ भने आमाको साथ स्वामी पिता सहयोग प्राप्त भइ नै रहनेछ। आमा यदि पहिलेदेखि केही बिमार हुनुहुन्थ्यो भने आमाको स्वास्थ्यमा पनि यसले सुधार बनाउँदै जानेछ। त्यसै गरी व्यापारिक वर्गका लागि त मैले अघि नै भनिसकेँ, यो त्यसै पनि राम्रो समय थियो। अलिकति मेहनत पराक्रम त तपाईँले देखाउनु नै पर्ने थियो भने 14 गते पछाडि त तपाईँको त्यो त्यस्तो जुन अलिकति कडा परिश्रमको समय थियो महिनाको प्रारम्भदेखि नै, त्यस्ता कडा परिश्रमहरू पनि हटेर जानेछन् र सहज रूपमा तपाईँले आफ्नो व्यापार व्यवसायहरू सुचारू गर्न सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ भने जनताको साथ र सहयोग पनि तपाईँलाई बनाइरहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि उतै नै लाभदायक समय रहनेछ। त्यसै गरी मङ्गल ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। अब यो भाग्य स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँको बुबा र गुरुवर्गसँग केही मतभेदहरू भने अवश्य ल्याउनेछ। तपाईँलाई अलिकति नास्तिक पनि अवश्य पनि बनाउनेछ। तथापि यसले तपाईँलाई लामो दूरीका यात्राहरू पनि गराउनेछ। तपाईँको उच्च शिक्षाको लागि पनि यसले सहज वातावरण निर्माण गर्नेछ भने केही अप्ठ्यारो परिस्थिति पनि आउन सक्दछ। तपाईँले गरेका हरेक काममा भाग्यको साथमा अलिकति केही कमी चाहिँ अवश्य पनि ल्याउनेछ। किनभने मङ्गल ग्रह तपाईँको राशिको लागि
अष्टम स्थान बाधा व्यवधानको स्थानको मालिक भएर भाग्यको स्थानमा गोचर गर्दा र मङ्गल ग्रह क्रूर ग्रह भाग्य स्थानमा गोचर गर्दा तपाईँलाई अलिकति भाग्यहीन जस्तो पनि अवश्य पनि बनाउनेछ। तुला राशि तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ केही छिटफुट घटनाहरू बाहेक तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी धन सम्पत्तिको हिसाबबाट हेर्दा तपाईँको लागि यो सर्वाधिक शुभ फलदायक समय रहनेछ। तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रहराज सूर्य र बुध ग्रहसँग तपाईँको राशिदेखि द्वितीय स्थानमा तपाईँको शिरको मालिक र भाग्यको मालिकको संयोग तपाईँको धन घरमा रहनेछ भनेपछि तपाईँलाई धन सम्पत्ति प्राप्ति गर्ने हिसाबले कति राम्रो समय रहेछ भन्ने कुरा आफै बुझ्नु होला। धन प्राप्तिको घरमा पैतृक धन सम्पत्ति धन सञ्चयको घरमा तपाईँको राशिको मालिक र भाग्यको मालिकको संयोग छ, जसका कारणले धन प्राप्ति भइ नै रहनेछ। तपाईँलाई कहाँबाट कुन स्थानबाट कसरी धन प्राप्ति भइरहेछ थाहा नहुने गरी धन प्राप्ति हुनेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। तपाईँको आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तथापि सूर्य ग्रह पनि बोलीकै घरमा रहेको हुनाले केही बोलीमा कठोरता भने अवश्य पनि आउन सक्दछ। आफ्नो बोलीलाई केही संयमित बनाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गर्दैछन्। अब यो मेहनत स्थानमा गोचर गरेका दुईवटा बुध र शुक्र ग्रहले तपाईँलाई अलिकति मेहनती बन्नुपर्ने अवस्था सिर्जना गर्दछ। हरेक साना कुराहरूमा पनि सफलता प्राप्त गर्नको लागि अलि बढी कडा मेहनत गर्नुपर्ने हुन्छ, कडा परिश्रम गर्नुपर्ने हुन्छ। तथापि आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोग, मित्रहरूको साथ र सहयोग भने तपाईँलाई बनिरहनेछ। त्यसै गरी लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन् र त्यस्ता यात्राहरूमा तपाईँलाई सफलता नै मिल्नेछ। त्यसै गरी तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट मृत्यु र मृत्युतुल्य कष्टको स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई केही शारीरिक परेशानी भने अवश्य पनि बनाउनेछ। ख्याल गर्नुहोला, तपाईँलाई चोटपटकको समय आएको छ। ठुल्ठुला चोटपटकहरू हुन सक्दछन्। सूर्य ग्रहको दृष्टि मङ्गल ग्रहमा छ। मङ्गल ग्रह आफै दुर्घटनाको स्थानमा छ। सूर्य र मङ्गल दुवै अग्नितत्त्व ग्रहहरू, जब अग्नितत्त्व ग्रहहरूको संयोग अष्टम घरमा रहन्छ ठुल्ठुला दुर्घटनाहरू हुन सक्दछन्। ख्याल गर्नुहोला, तपाईँ सवारी चलाउनुहुन्छ, मेसिनरीहरू चलाउनुहुन्छ भने आफूलाई चाहिँ सुरक्षित राखेर काम गर्नुहोला। त्यसै गरी तपाईँको मङ्गल ग्रह चिरफारको ग्रह भएकोले तपाईँको शरीरमा केही चिरफारहरू गर्न पर्ने अवस्था पनि आउन सक्दछ। तपाईँ मङ्गल ग्रह रगतको कारक ग्रह भएको हुनाले र अष्टम घरमा बसेको हुनाले तपाईँको शरीरबाट रगत बग्न सक्ने सम्भावना, त्यही शरीर चिरफार दुर्घटनाहरू हुन सक्ने सम्भावना त्यति नै रहनेछ। ख्याल गर्नुहोला, अग्नि भय रहनेछ। तपाईँलाई अष्टम घरमा बसेको मङ्गल ग्रहको दृष्टि तपाईँको आम्दानीको घरमा रहने हुनाले यसले तपाईँको दैनिक आम्दानीमा पनि केही उतार चढावहरू अवश्य पनि बनाउन सक्ने सम्भावना त्यति नै रहेको छ भने मङ्गल ग्रहको दृष्टि तपाईँको पैतृक सम्पत्तिमा रहने हुनाले त्यहाँ पैतृक सम्पत्तिमा केही बाधा व्यवधानहरू झमेलाहरू भने अवश्य पनि ल्याउन सक्दछ। तथापि झमेलाहरू भए पनि मङ्गल ग्रहकै घरमा सुगृह घरमा दृष्टि पर्ने हुनाले जति झमेलाहरू आइहाले पनि जित भने तपाईँको अवश्य पनि भइ नै हाल्नेछ। अष्टम घरमा बसेको मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि तृतीय स्थानमा बसेको शुक्र ग्रहमा रहने हुनाले स्त्री पक्षसँग गरिएका कामहरूमा केही हानिहरू हुन सक्दै अवस्था पनि त्यति नै रहेको छ भने तपाईँको सप्तम घरको मालिक भएर मङ्गल ग्रह अष्टम घरमा रहनेछ। यसले तपाईँको पारिवारिक जीवनलाई चाहिँ केही प्रभावित पार्न सक्दछ, व्यापारिक जीवनलाई केही प्रभावित पार्न सक्दछ। व्यापारिक साझेदारहरूसँग र आफ्नो श्रीमान श्रीमतीहरूसँग केही मतभेदहरू गराउन सक्दछ। त्यो कुरामा ख्याल गर्नुहोला। आफ्नो श्रीमान अथवा श्रीमतीको स्वास्थ्यमा पनि यसले केही नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। श्रीमान श्रीमतीलाई टाढा राख्नुपर्ने अवस्था पनि सिर्जना गर्न सक्दछ भने केही मतभेदहरू अवश्य पनि बनाउनेछ। विशेष ख्याल गर्नुहोला। वृश्चिक राशि वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। तपाईँको शिरबाट गोचर गरेको सूर्य बुध र शुक्र ग्रहले तपाईँको व्यक्तित्वमा अत्याधिक निखारता ल्याउनेछ। जब सूर्य ग्रह तपाईँको शिरमा गोचर गर्छ तपाईँको घमण्डमा पनि वृद्धि हुनेछ, आत्मबल साहसमा पनि वृद्धि हुनेछ, तपाईँको आँटमा पनि वृद्धि हुनेछ। तथापि यसले तपाईँलाई त्यो जनक्क रिसाउने बानी जुन हुन्छ नि, त्यसै त तपाईँ वृश्चिक राशिको मान्छे, मङ्गल प्रभावी मान्छे, तपाईँमा छिट्टो रिसाउने बानी र छिट्टो शान्त हुने बानी स्वभाव पनि छ। त्यो स्वभावमा वृद्धि गर्नेछ सूर्य ग्रहले भने। बुध र शुक्र ग्रहले तपाईँको त्यो
जति छिटो तपाईँ टेम्परमा रिसमा आउनुहुन्छ नि त्यति नै छिटो तपाईँलाई चाहिँ शान्त पनि बनाइहाल्नेछ। यो एउटा सकारात्मक पक्ष छ। सूर्य ग्रह शिरमा हुँदा तपाईँलाई सरकारी लाभ प्राप्त भइ नै रहनेछ। हरेक क्षेत्रमा तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्ति, सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै सरकारी लाभ प्राप्ति गर्ने हिसाबले अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको प्रमोसन हुन सक्दछ, सरकारी लाभ प्राप्त भइ नै रहनेछ भने तपाईँले आफू सरकारी जागिरमा नभए पनि सरकारी संयन्त्रमा रहेका व्यक्तिहरूलाई तपाईँले आफू अनुकूल प्रयोग गर्ने हैसियत तपाईँले राख्नुहुनेछ। त्यसै गरी बुध ग्रहको प्रभावले व्यापारी वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँले आफ्नो व्यापार व्यवसायमा सहज ढङ्गबाट अगाडि बढाउन सक्नुहुनेछ। ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने आफ्नो व्यापार विस्तारमा तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। भने विद्यार्थी वर्गका लागि पनि जब बुध ग्रह शिक्षाको कारक ग्रह, ज्ञानको कारक ग्रह तपाईँको शिरमा गोचर गर्दैछ, तपाईँको व्यक्तित्व नै बौद्धिक व्यक्तित्वको रूपमा समाजमा परिचित हुनुहुन्छ। तपाईँ विद्यार्थी वर्गले कुनै महत्त्वपूर्ण परीक्षा दिँदै हुनुहुन्छ भने त्यस्ता परीक्षाहरूमा तपाईँ सफल हुनुहुनेछ। गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तित्व हुनुहुन्छ तपाईँ भने तपाईँको कलाकारिताको प्रशंसा हुनेछ। चौतर्फी रूपमा त्यस्ता क्षेत्रहरूबाट तपाईँले मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई हरेक क्षेत्रबाट धन प्राप्ति भइ नै रहनेछ। त्यसरी प्राप्त भएको धन सही ढङ्गबाट सदुपयोग हुनेछ। पैतृक धन सम्पत्ति पनि प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँको बोली वचनको प्रभावले हरेक क्षेत्रबाट तपाईँलाई सहयोगी हातहरू आइ नै रहनेछन्। इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ भने हरेक क्षेत्रका व्यक्तिहरू तपाईँको एक बोलीमा तपाईँको साथ दिन लागि पर्नेछन्। त्यसै गरी मङ्गल ग्रह तपाईँको राशिदेखि, तपाईँको राशिको मालिक पनि हो, राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। यसका केही मिश्रित फलहरू अवश्य पनि रहनेछन्। मङ्गल ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। यो सप्तम स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँको पारिवारिक जीवन भने ध्वस्त बनाउन सक्दछ। संयमित रहनुहोला। यहाँ बसेको मङ्गल ग्रहले पारिवारिक कलह बनाइरहनेछ। विशेष गरी श्रीमान र श्रीमती बिच यो कलहको हरेक क्षेत्रमा, हरेक कुरामा कलह बनाइरहनेछ भने अलिकति केही भौतिक रूपमा टाढा रहनुपर्ने अवस्था पनि सिर्जना गर्न सक्दछ। तथापि व्यापारी वर्गका लागि भने विशेष गरी यो इलेक्ट्रिसिटीसँग सम्बन्धित, विद्युतसँग सम्बन्धित, मेसिनरीहरूसँग सम्बन्धित, इन्जिनियरिङसँग सम्बन्धित भएर व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूको लागि पनि व्यापार व्यवसायमा अत्यन्तै लाभ प्राप्त गर्नुहुनेछ। तथापि तपाईँको व्यापारिक साझेदारसँग पनि केही मतभेद अवश्य पनि गराउनेछ यो मङ्गल ग्रहको प्रभावले। मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि दशम स्थानमा, राज्य स्थानमा, कर्म स्थानमा रहने हुनाले यो कर्म स्थानमा जब मङ्गल ग्रहको दृष्टि पर्छ तपाईँलाई प्रमोसन गराउन सक्दछ। मङ्गल ग्रह नेतृत्वको ग्रह भएकोले र तपाईँको कर्मथलोमा मङ्गल ग्रहको दृष्टि पर्दा तपाईँलाई चाहिँ कर्मथलोको हिसाबबाट तपाईँको प्रमोसन गराउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ भने मङ्गल ग्रहको दृष्टि तपाईँको शिरमा रहनेछ। शिरमा मङ्गल ग्रहको दृष्टि हुँदाखेरिमा तपाईँको व्यक्तित्व अलिकति चञ्चल गराउनेछ, अलिकति क्रोधी पनि बनाउनेछ, शीघ्र निर्णय गर्ने अवस्थामा पनि तपाईँलाई पुर्याउनेछ, जसका कारणले तपाईँले केही हानि बेहोर्नु पर्ने हुन सक्दछ। तसर्थ कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने शीघ्र निर्णयलाई चाहिँ त्याग्नु होला। त्यसै गरी जब मङ्गल ग्रहको दृष्टि सूर्यलाई रहन्छ, तपाईँको अघि नै मैले भनिसकेँ नेतृत्वदायक क्षमतामा वृद्धि त गर्छ, तर यो सूर्य र मङ्गलको यो अग्नि, दुईटै अग्नि तत्त्व ग्रहहरू रहेकोले यसमा उग्रता अलिक बढी गराउनेछ। अब सूर्य ग्रह शिरमा छ, मङ्गलको दृष्टि पनि शिरमै पर्यो। यो दुईटै ग्रहले तपाईँलाई उग्रता बढाउने हुनाले अलिकति आफ्नो व्यक्तित्वमा चाहिँ शालीनता ल्याउनु तपाईँको लागि जरुरी रहन्छ भने मङ्गल ग्रहको दृष्टि शुक्रलाई रहनेछ। अब यो मङ्गल ग्रहको दृष्टि शुक्रलाई रहँदाखेरिमा तपाईँलाई चारित्रिक कमजोरी भने अवश्य पनि ल्याउनेछ। जुनसुकै महिला पुरुष दुवै वर्गका लागि आफ्नो चारित्रिक यो कमजोरीलाई चाहिँ नियन्त्रण गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो विशेष संयमित हुनुपर्ने समय रहनेछ। अलिक केही कष्टप्रद समय रहनेछ। पहिलो त तपाईँको राशिदेखि 6औं स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई शत्रुहन्ताको योग त बनाएको छ। शत्रुहन्ता भन्नाले तपाईँ कुनै झमेलामा पर्नु भएको थियो भने तपाईँलाई त्यो झमेलाबाट पार त गराउनेछ, तपाईँ झमेलामा विजय त हुनुहुनेछ। तथापि तपाईँलाई झिना मसिना कुराहरूमा पनि झमेलामा फसाइ चाहिँ रहनेछ। पहिला झमेलामा फसाउनेछ
र त्यो झमेलाबाट तपाईँलाई पार त गराउनेछ। पहिल्यैदेखि मुद्दा मामिलामा हुनुहुन्थ्यो तपाईँ भने मुद्दा मामिलाहरू तपाईँको पक्षमा आउनेछ, तपाईँ विजयी त हुनुहुनेछ, तर तपाईँलाई यो मुद्दा मामिलाको झमेला भने बनाइरहनेछ। सानोतिनो जुन कुरामा तपाईँ अनावश्यक कुरामा झमेलामा फस्न चाहनुहुन्थेन त्यस्ता झमेलामा तपाईँलाई फसाइरहनेछ। एउटा यो नकारात्मक प्रभाव रहनेछ भने अर्को तपाईँलाई दुर्घटनाको भय पनि बनाइरहनेछ। जब मङ्गल ग्रहको गोचर यो 6ठौँ स्थानमा हुन्छ, यो स्थान दुर्घटनाको स्थान हो। मङ्गल ग्रह दुर्घटनाको कारक ग्रह हो। जब मङ्गल ग्रह 6ठौँ स्थानमा हुन्छ यस्तो बेलामा अलिक बढी चोटपटक रहन सक्दछ। केही अग्नि भय पनि रहन सक्दछ। मङ्गल ग्रह अग्निकारक ग्रह भएको हुनाले 6ठौँ स्थानमा मङ्गल ग्रह हुँदा अग्नि भय पनि रहन सक्दछ। चोटपटक शरीर चिरफार गर्नुपर्ने अवस्थामा पनि यसले पुर्याउन सक्दछ। भने मङ्गल ग्रह ऋणको ग्रह, ऋण घरमा गोचर गर्दा तपाईँले केही ऋणमा पनि यसले वृद्धि गर्न सक्दछ। तथापि मङ्गल ग्रह यहाँ हुँदा तपाईँले ऋण चाहिँ जति पनि लिनुहोस् डराउनु परेन। ऋण चाहिँ कसैलाई पनि नदिनु होला। ऋण तपाईँ आफ्नो हातबाट कसैलाई पनि पैसा नदिनु होला। तपाईँले दिएको पैसा यो फर्केर आउनेवाला छैन, त्यो कुरामा पनि तपाईँ सतर्क रहनुहोला। मङ्गल ग्रहको दृष्टि अष्टम घरमा 6ठौँ घरमा बसेको मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि भाग्य स्थानमा रहनेछ। मित्र दृष्टि रहनेछ। तपाईँको भाग्यको साथ र सहयोग त प्राप्त हुनेछ तपाईँलाई, तर तपाईँको व्यक्तित्वमा चाहिँ नास्तिकता थप्नेछ र गुरुवर्ग र बुवासँग केही मतभेदहरू भने यसले बनाइ नै रहनेछ। त्यसै गरी मङ्गल ग्रहको दृष्टि तपाईँको विदेश घरमा रहनेछ। विदेशी निकायसँग सम्बन्धित भएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै फलदायक समय रहनेछ। तथापि त्यो विदेश घरमा सूर्य छ, सूर्यमाथि मङ्गलको दृष्टि, यो पनि फेरि एउटा अग्नि ग्रहको दुईवटा अग्नि ग्रहहरूको संयोग रहनेछ, जसको कारणले तपाईँलाई चोटपटक अग्नि भयहरूको सम्भावना झन् वृद्धि गर्नेछ। त्यसै गरी मङ्गल ग्रहको दृष्टि तपाईँको बुध ग्रहलाई रहनेछ। बुध ग्रहलाई जब मङ्गल ग्रहले दृष्टि दिन्छ तपाईँको बौद्धिकतामा क्षति गराउनेछ। तपाईँसँग बौद्धिकता हुँदाहुँदै पनि तपाईँले गलत निर्णयहरू गर्न सक्ने अवस्था तपाईँलाई ल्याउन सक्छ। तसर्थ तपाईँले निर्णय गर्दा चाहिँ विशेष सतर्क भएर निर्णय गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दा पनि विद्यार्थीवर्गका लागि पनि यो अलिक नकारात्मक प्रतिकूल समय रहनेछ। भने मङ्गल ग्रहको दृष्टि शुक्र ग्रहलाई रहनेछ। जब मङ्गल ग्रहलाई शुक्र ग्रहलाई मङ्गल ग्रहले दृष्टि दिन्छ तब तपाईँको चारित्रिक दोष ल्याउन सक्दछ। फेरि शुक्र ग्रह 12औँ स्थानमा छ। यो मुद्दा मामला झमेला जेलको घर हो। त्यहाँ मङ्गल ग्रहले दृष्टि दिँदा स्त्री पक्षबाट तपाईँलाई मुद्दा मामलाको झमेलामा फसाउन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। तसर्थ पुरुष वर्गले तपाईँ धनु राशिका पुरुष वर्गहरू हुनुहुन्छ भने यो महिनामा महिला पक्षसँग चाहिँ तपाईँ एकदमै सतर्क भएर अगाडि बढ्नुहोला। तथापि यो विदेश घरमा सूर्य बुध र शुक्र ग्रहको युति रहेको छ, जसका कारणले तपाईँ यदि विदेश जाने योजनामा हुनुहुन्छ, विदेशी निकायसँग व्यापारिक कारोबारहरू गर्दै हुनुहुन्छ, अथवा तपाईँ पहिलेदेखि नै विदेशमै रहनु भएको छ भने तपाईँको लागि यो अत्यन्तै लाभदायक समय रहनेछ। 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि शिरमा तपाईँको राशिमा गोचर गर्दैछन्। यो 14 गते पछाडि र 18 गते पछाडि बुध र शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको शिरमा आउने हुनाले यो 14 गते पछाडिको समय तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। विद्यार्थी वर्गका लागि पनि यो 14 गते पछाडिको समयले केही राहत दिनेछ। भने गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि, व्यापारिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि, जुनसुकै क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि तपाईँको बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिका व्यक्तिका लागि पनि केही छिटफुट घटनाहरू बाहेक समग्रमा यो महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँको बौद्धिकतामा त वृद्धि गर्नेछ, तथापि हतारको निर्णय गर्ने बानीले गर्दाखेरिमा केही गलत निर्णयहरू अवश्य पनि बनाउनेछन्। यो मङ्गल ग्रह सन्तानको घरमा गएर बसेको हुनाले सन्तान पक्षसँग केही मतभेदहरू भने अवश्य पनि बनाइरहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा त वृद्धि गर्नेछ, तथापि मतभेदहरू भने बनाइरहनेछ। अकस्मात रूपमा धन प्राप्ति पनि यसले बनाउनेछ। त्यसै गरी मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि अष्टम स्थानमा दुर्घटना, चोटपटक, मृत्यु तुल्य कष्टको घरमा रहने हुनाले अलिक दुर्घटनाको पक्षबाट चाहिँ तपाईँले सतर्क हुनुपर्ने अवस्था चाहिँ आयो। यो मङ्गल ग्रहको दृष्टि अष्टम घरमा हुँदा तपाईँलाई जुन दुर्घटना हुन सक्ने, चोटपटक लाग्न सक्ने, शरीर चिरफार गर्नुपर्ने अवस्थामा पनि आउन सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला। सवारी साधन चलाउनुहुन्छ, मेसिनरीहरू चलाउनुहुन्छ भने अलिक आफ्नो शरीरको ख्याल गर्नुहोला। त्यसै गरी तपाईँको राशिदेखि
लाभ स्थानमा 11औं स्थानमा सूर्य बुध र शुक्र ग्रहको गोचर छ। यो 11औं स्थानमा गोचर गरेका सबै ग्रहहरूले तपाईँलाई आर्थिक रूपमा सम्पन्न बनाउनेछन्, आम्दानीका विभिन्न बाटाहरू खुलाउनेछन्, हरेक क्षेत्रबाट तपाईँलाई आम्दानी भइ नै रहनेछ। त्यसै गरी आफूभन्दा ठुला दाइ दिदीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। व्यापारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेको हरेक क्षेत्रबाट लाभ प्राप्त भइ नै रहनेछ। दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ, व्यापार विस्तार गर्न सक्नुहुनेछ, ठुल्ठुला व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ। त्यसै गरी शुक्र ग्रह पनि लाभ स्थानमा गोचर गरेको छ, जसका कारणले तपाईँ गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँ अगाडि बढ्न सक्नुहुनेछ आफ्नो कार्यक्षेत्रमा। त्यसै गरी शुक्र ग्रह जब लाभ स्थानमा हुन्छ, विशेष गरी पुरुष वर्गका लागि स्त्री पक्षबाट अत्यन्तै लाभ प्राप्त हुनेछ। हरेक काम गर्नुहुन्छ, जे काम गर्नुहुन्छ त्यो हरेक काममा तपाईँले स्त्री पक्षलाई अगाडि सारेर आफ्ना कामहरू गर्नुहोस्। स्त्रीको साथ र सहयोग लिएर काम गर्नुहोस्। स्त्रीको सल्लाहमा तपाईँले कामहरू गर्नुभयो भने तपाईँका लागि हरेक क्षेत्रमा सफलता प्राप्त भइ नै रहनेछ। त्यसै गरी सूर्य ग्रह लाभ स्थानमा हुँदाखेरिमा तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि सूर्य ग्रह 11औं स्थानमा अति विशिष्ट कारक ग्रह बन्छ, जसका कारणले सूर्य ग्रह सरकारी राजनीतिक को कारक ग्रह भएकोले तपाईँ राजनीतिमा रहनुभएका व्यक्ति, सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि यो महिना अत्यन्तै लाभदायक समय रहनेछ। तथापि यो 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी 12औं स्थानमा हानिको स्थानमा गोचर गर्दैछन्। अब यो शुक्र ग्रह हानिको स्थानमा गोचर गर्दा तपाईँलाई अलिकति भोगी बनाउनेछ, कुनै कुलतमा तपाईँलाई फसाउन सक्दछ, विशेष गरी खानेकुराहरूमा। र यो चारित्रिक दोष चाहिँ यसले तपाईँलाई ल्याउनेछ भने बुध ग्रह यो 12औं स्थानमा गोचर गर्दाखेरिमा चाहिँ तपाईँको बौद्धिकतामा यसले केही क्षति गराउनेछ। जति पनि महत्त्वपूर्ण निर्णयहरू हुन्छन् ती निर्णयहरू गर्दाखेरिमा अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ भने शुक्र ग्रह 12औं स्थानमा जाँदाखेरिमा खानपिनमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी पुरुष वर्गले स्त्री पक्षबाट अलिकति सुरक्षित भएर व्यवहार गर्नुपर्ने हुन्छ। त्यसै गरी विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि यो गोचर अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापारी वर्गले पनि यदि विदेशी निकायसँग सम्बन्धित भएर गर्दै हुनुहुन्छ भने त्यो तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछ। कुम्भ राशि तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई जग्गा जमिन खरिद गराउनेछ। तपाईँ कुम्भ राशिको हुनुहुन्छ र तपाईँ जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने यो महिनामा आँखा चिम्म गरेर जग्गा जमिन खरिद गर्नुहोला। तपाईँलाई जग्गा जमिन किन भनेर आएको समय हो यो। त्यसै गरी मङ्गल ग्रह चतुर्थ स्थानमा रहँदाखेरिमा तपाईँको पारिवारिक कलह भने यो सुखको स्थान हो, आमाको स्थान हो, आमा भनेको घर हो। तसर्थ आफ्नो घरमा चाहिँ तपाईँको केही पारिवारिक कलह भने अवश्य पनि बनाइरहनेछ। घरमा केही चोरीहरू पनि हुन सक्दछ। आफ्नो यो घरको स्थानमा जब मङ्गल ग्रह गोचर गर्छ तब मङ्गल ग्रहले केही चोरीहरू हुन सक्दछ। तपाईँको आफूले विश्वास गरेका व्यक्तिहरूले, विशेष गरी तपाईँका जुन कर्मचारी नोकर चाकरहरू छन् तिनीहरूले तपाईँलाई घात गर्न सक्दछन्। त्यो कुरामा चाहिँ तपाईँ विशेष चनाखो हुनुहोला। मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा रहनेछ, जसका कारणले तपाईँको श्रीमान श्रीमतीमा केही पारिवारिक कलह बनाउनेछ, मतभेदहरू बनाइरहनेछ। केही यो कलहले तपाईँलाई मानसिक तनाव भने अवश्य पनि दिनेछ। त्यसै गरी मङ्गल ग्रहको दृष्टि तपाईँको राशिदेखि दशम स्थानमा जहाँ सूर्य बुध र शुक्र ग्रह को गोचर छ। अब दशम स्थानमा मङ्गल ग्रहको आफ्नै घरमा दृष्टि रहनेछ, जसका प्रभावले तपाईँलाई नेतृत्व क्षमतामा वृद्धि गराउनेछ। तपाईँको कर्मथलोमा तपाईँ जुन क्षेत्रमा जुन कर्ममा हुनुहुन्छ त्यो कर्मको नेतृत्व तहमा तपाईँलाई पुर्याउनेछ, जहाँ सूर्य ग्रह पनि छ। सूर्य ग्रह पनि राजा ग्रह कर्म घरमा रहँदाखेरिमा दिशाबली भएर रहेको छ, जसका कारणले तपाईँलाई सरकारी लाभ प्राप्त भइ नै रहनेछ। सरकारीमा नभए पनि यदि तपाईँ प्राइभेटमै रहनुभएको छ भने पनि तपाईँको नेतृत्व कुशलताले तपाईँलाई अत्यन्तै उच्च तहमा पुर्याउनेछ, प्रमोसन गराउन सक्दछ। सरकारी निकायबाट अथवा तपाईँको कर्मथलोबाट तपाईँलाई पुरस्कार प्राप्त भइ नै रहनेछ। व्यापारी वर्गका लागि पनि जब बुध ग्रह तपाईँको कर्म घरमा रहनेछ अत्यन्तै लाभ प्राप्त भइ नै रहनेछ। तपाईँ ठुल्ठुला आफ्नो व्यापार विस्तार गर्न सक्नुहुनेछ, व्यापारमा ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि तपाईँको ज्ञान घरको मालिक भएर
कर्मघरमा गएर बसेको छ। आफ्नो बौद्धिकता प्रयोग गरेर तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। त्यसै गरी शुक्र ग्रह कर्मघरमा गोचर गर्दैछ। शुक्र ग्रह भनेको गीत सङ्गीत कलाकारिता को कारक ग्रह भएर तपाईँको कर्मघरमा गोचर गर्दैछ, जसकै कारणले जो व्यक्ति गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनुभएको छ त्यस्ता व्यक्तिहरूको लागि पनि एकदमै उच्च सफलता दिने समय आएको छ। 14 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी दुवै ग्रह तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछन्। र यो लाभ स्थानमा गोचर गरेका बुध र शुक्र ग्रहको प्रभावले तपाईँलाई आर्थिक लाभ प्राप्त भइ नै रहनेछ। जुनसुकै क्षेत्रबाट पनि तपाईँलाई आर्थिक लाभ उन्नति प्राप्त हुनेछ भने दुवै ग्रहको दृष्टि तपाईँको सन्तान घरमा रहनेछ। सन्तान घरमा शुक्र ग्रहको र बुध ग्रहको दृष्टि हुँदाखेरिमा तपाईँलाई सन्तान पक्षबाट पनि साथ सहयोग सल्लाह प्राप्त भइ नै रहनेछ। सन्तानको सल्लाह अनुसार तपाईँले काम गर्नुभयो भने अझै बढी तपाईँको लागि फलदायक रहनेछ भने पञ्चम घरमा शुक्र र बुध ग्रहको दृष्टि रहँदा तपाईँको प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने अहिले गरिएको योजनाबाट तपाईँलाई भविष्यमा सुन्दर र विद्वान पुत्री प्राप्ति गर्ने समय पनि आएको छ। मीन राशि मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो महिना अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि मेहनत स्थानमा तृतीय स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ र यो मेहनतले तपाईँलाई भाग्यमा वृद्धि गर्नेछ। तृतीय स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईँका भाइ बहिनीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि त्यहाँ भाइ बहिनीमा केही मतभेदहरू भने अवश्य पनि रहनेछन्। केही मतभेदका बावजुद पनि उनीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछन्। लामा तथा छोटा दूरीका यात्राहरू पनि तपाईँलाई हुनेछन् र त्यस्ता यात्राहरूमा पनि सुरुका समयमा केही अप्ठ्यारो परिस्थिति वादविवादहरू पनि हुनेछन्। तथापि तपाईँको यात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको सूर्य बुध र शुक्र ग्रहले तपाईँलाई अत्यन्तै भाग्यमानी बनाएको छ। भाग्य स्थानमा तीनवटा ग्रहहरूले तपाईँलाई भाग्यमा वृद्धि गरेका छन्। तथापि सूर्य ग्रह भाग्य स्थानमा गोचर गर्दा तपाईँलाई केही नास्तिक बनाउन सक्दछ। पाप ग्रह हो, बुबा र गुरुवर्गसँग केही मतभेदहरू अवश्य पनि बनाउनेछ। तथापि तपाईँ अलिकति भगवान् विष्णुको आराधना गरिदिनु भयो भने हरेक क्षेत्रमा तपाईँलाई लाभ नै प्राप्त हुनेछ। भाग्यको साथ र सहयोग बनिरहनेछ। शुक्र र बुध ग्रह भाग्य स्थानमा गोचर गर्दैछन्, जसका कारणले विशेष गरी व्यापारिक वर्ग, विद्यार्थी वर्ग र कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै फाइदाजनक रहनेछ। सूर्य ग्रहको प्रभावले सरकारी क्षेत्रमा र राजनीतिमा रहनुभएका व्यक्तिको लागि लाभ दिनेछ भने तपाईँ उच्च शिक्षाको लागि विदेशी युनिभर्सिटीमा यदि पहल गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। उच्च शिक्षाको सफलता, व्यापारको सफलता, कलाकारिताको सफलता, यो समग्रमा भाग्य स्थानमा गोचर गरेका ग्रहले तपाईँलाई अत्यन्तै भाग्यमानी बनाउनेछ र तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता दिनेछ। यो तपाईँको लागि स्वर्ण समय हो, यो स्वर्ण युग हो। यो युगमा, यो महिनामा तपाईँले आफूमा जति पनि पेन्डिङ रहेका कामहरू छन् ती सबै कामहरू सुचारू गर्नु। जुनसुकै काममा तपाईँले पछि गर्छु, 2-4 महिना पछि गर्छु भनेर जुन पेन्डिङमा थाती राखेका कामहरू छन् त्यस्ता कामहरू पनि अहिले सुचारू गरेर छोडिदिनुहोस्। बरु यसको समय आएपछि गर्नुहोला। यो समयमा गरेका जति पनि कामहरू छन् तपाईँका, ती कामहरूमा तपाईँले अनन्तकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै भाग्यवर्धक समय रहनेछ। त्यसै गरी 14 गते पछाडि बुध ग्रह र 18 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 10औं स्थानमा कर्म स्थानमा गोचर गर्दैछन्। यो कर्म स्थानमा गोचर गरेका बुध र शुक्र ग्रहको लक्ष्मीनारायण राजयोग, अब कर्म स्थानमा लक्ष्मीनारायण राजयोग छ। अब यसले तपाईँलाई कर्म गर्नुहोस् अनि त्यसपछि लक्ष्मी प्राप्त गर्नुहोस् भन्ने योग लिएर आएको छ। तसर्थ आफ्नो कर्मबाट तपाईँले मानज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ, राज्यको लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो कर्मथलोमा तपाईँको बौद्धिकता र कार्यकुशलता, कलाकारिताको मिश्रणबाट तपाईँले आफ्नो कर्मथलोबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो मीन राशिका लागि अत्यन्तै लाभदायक समय रहनेछ। यो लाभदायक समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला।